More Biram is Subane, Tiravana, when he basically Australia, hospital goes up Garvitra, Bevarisha Lazar, Queen de Gairagosa, Dindi de Lazar, Topi de Gairagosa, Queen de Gairagosa, Duitin Segara, Mazepani teaching Australia Savarusa, Pattern of Ozipunisa, Birashal Masa, Edipos with Setter because the Bevarisha Beva staff on Freema Gordon Tiavanita, Mother Eke Chodicate the Savar, like Eke Chodin, drug making a halter nose, Eke Chodin, later Sapa, a line lost score, a racket of which is kissing a Beva staff on Gorteke, Amle Ektama, Botcha Garnuko like Kunde Gorda, Tiotama. बच्चा निस्किन्छ के त्यति धेरै व्यवस्थापन हुन सकेको छैन यो ठाउँमा भनौं न जो सौभाग्यले आमा बाबा बन्न सकेता पनि त्यो बच्चालाई मेरो हो भनेर स्वीकार गर्न सकिराको हुँदैन जन्मेर संसार देख्न नपाउँदै त्यो बच्चाको घाँटी निमोडेर दस्युना फाल्दिन्छ के म एउटा बच्चालाई गार्दै गर्दा पारिपट्टिको झाडीबाट कुकुरले अर्को बेवारिस बच्चालाई तानेर लिएर आइदिएको छ के आज पनि मैले चारवटा बेवारिस सब जो हस्पिटलमा वर्षौंदेखि कुएर बसेका थिए उनीहरुको व्यवस्थापन उचित सद्गत सम्मान सद्गतको लागि भनेर चाहिँ पशुपति आर्यघाटमा तीनवटा चाहिँ छुरो र एउटा चाहिँ सानो बच्चा गरेर चाहिँ हामी चारवटालाई लिएर आएको थियो आज अपेन्डिक्सको अपरेसन गरेको कुरा अनि मैले भारी चीजहरु उठाउन नमिल्ने भएको कारणले गर्दा चाहिँ म आफ्नै रेस्ट गरेर आफूले नै घरमा आराम गरेर बसिरहेको थिए भनौं न यो खाना नपाएका व्यक्तिहरुको लागि विभिन्न हामी त्यो कामहरु त कन्टीन्यु गरिरहेको थियो जस्तै बेवारी चाहिँ लास्टको लागि चाहिँ म पशुपतिमा आउन सकिरहेको थिएन हरेक दुःखमा पनि आफूलाई हाँसेर अगाडि लैजान सक्ने मान्छे भनौं न त्यो कुरामा चाहिँ म आफूलाई पनि प्राउड गर्छु जले जति नै लडाउन खोजे पनि जले जति नै मलाई ढाल्न खोजे पनि जबसम्म म मानसिक रूपमा म कमजोर हुँदैन नि तबसम्म मलाई कसैले ढाल्न सक्दैन कि पब्लिकमा हाँसिरहेको म पब्लिकमा अरूलाई मोटिभेट गरिरहेको म प्राइभेट लाइफमा रुमभित्र गएर म रोएर बसिरहेको पनि हुनसक्छु नि त म यहाँ सबैलाई सम्झाउनु पर्छ आत्मविश्वास कमजोर हुनु हुँदैन भनेर सम्झाउने म घरभित्र मेरो आफै नै आत्मविश्वास कमजोर भइरहेको हुनसक्छ नि त बिचमा उपचारको लागि उहाँले खर्च पनि पठाइदिनु भएको थियो हाम्रो सबी थापाले चाहिँ यताउति व्यवसाय लास्टको लागि हरेक बिहानमा उठ्ने बित्तिकै हस्पिटलबाट फोन आउँछ कि आज लग्न सक्नुहुन्छ आर्थिक के कसो छ सधैँ आज लैजानुहुन्छ भनेर त्यो भन्नुहुन्छ तर अब के भन्नु त त्यो टाइममा आफूसँग पैसा भइरहेको हुँदैन आफूसँग मसँग बेच्नको लागि सधैँ सिक्री नहुनसक्छ प्रत्येक घर बाट एक दुई सय उठाएर गरौँ न भन्ने त्यस्तो राम्रो मन भएको मान्छेहरू पनि जोडिनु भएको छ क्या किनकि अब एउटा लास सद्गत गरेको 10-11-12 हजारसम्म लाग्छ भने हामीले धेरै चाहिँ निवेदनहरू लिएर गएको थियो पशुपति क्षेत्र विकास कोषमा तपाईँहरूले यति गरिदिनु पऱ्यो व्यवहारिक लबको सबैले फुरै नभए पनि ठिक छ तपाईँहरूले 10-12 हजारै छुट गर्न नसके पनि दाउरामा अथवा घिउमा केहीमा एक ठाउँमा छुट गरिदिनुहोस् न भनेर भन्दा पनि ल ल हेरौँला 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 भनेर उहाँहरूले त्यो कुरालाई इग्नोर गरिदिनु भयो कि उहाँहरूले त्यो लकडाउनको टाइममा उहाँहरूले मलाई पढ्नको लागि भनेर मेरो फिक्स डिपोजिट राख है नानी भनेर पढ्नुको लागि पठाएको रकम सुद्धा मैले व्यवहारिक लासको व्यवस्थापन गर्न सकेको छु कि म आफू भोको बसेर मैले मेरो परिवारलाई भोको राखेर मैले अरूको पेट भर्ने कोसिस गरिरहेको छु कि त्यो कुराले गर्दा चाहिँ मलाई म विदेश गइदिन्छु होइन म यहाँ बस्दैन यो नेपालले मलाई केही पनि दिएन म विदेश जान्छु भन्ने सोच पनि मलाई मनमा आउँछ तर यदि कसैले मेरो बारेमा नमजासँग मेरो खुट्टा तानिरहेको छ मेरो एकदमै धेरै कुरा काटिरहेको छ भने मैले पनि त्यसको विरुद्धमा गएर म त्यत्तिकै कुरा काटेँ भने ऊ र ममा केही पनि फरक हुँदैन कि किनकि मलाई नजिकबाट बुझ्ने मान्छेलाई थाहा छ सपनाले के काम गरिरहेको छ न मलाई नजिकबाट बुझ्ने मान्छेलाई थाहा छ कि सपनाले गलत गरेको छैन भनेर भनेपछि छैन छैन त्यस्तो भएको छैन उहाँहरू के गर्दै हुनुहुन्छ कहाँ हुनुहुन्छ पशुपतिमै गर्नुहुन्छ भन्ने पनि मलाई थाहा छैन किनकि हाम्रो पशुपतिमा मैले लास लिएर आउँदा मैले कहिले पनि भेट्दैन र उहाँहरूले लास लिएर आएको बेलामा म कहिले पनि भेट भएको छैन कि त्यो कारणले गर्दा चाहिँ सपना जी स्वागत छ तपाईँलाई हस् नमस्ते धन्यवाद सबैभन्दा पहिले त फेरि पनि काममा फर्केकोमा तपाईँलाई धेरै धेरै धन्यवाद के भइरहेछ अहिले आज पनि नयाँ व्यवहारिसी लासहरू ल्याइरहनु भएको थियो हजुर मेरो काम त कन्टिन्यू नै भएको छ अहिले आज पनि मैले चारवटा व्यवहारिस सब जो हस्पिटलमा वर्षौँदेखि कुएर बसेका थिए उनीहरूको व्यवस्थापन उचित सद्गत सम्मान सद्गतको लागि भनेर चाहिँ पशुपति आर्यघाटमा तीनवटा चाहिँ छुरो र एउटा चाहिँ सानो बच्चा गरेर चाहिँ हामीले चारवटालाई लिएर आएको थियो आज जस्तो तपाईँको बिचमा झन्डै यो 6-7 महिनै ग्याप रह्यो 8 महिनै होइन 8 महिना जति चाहिँ म ग्याप रहेँ भनौँ न 8 महिनामा तपाईँ पहिलाभन्दा दुब्ल्याएर आउनुभएछ त्यो मात्रै नभएर एकचोटि तपाईँ अलिकति सिकिस्तै बिरामी भनेर फोटो पनि आएको थियो खास के भएको हो मलाई चाहिँ मेरो एपेन्डिक्सको अपरेसन गरेको थियो अनि टन्सिलको एपेन्डिक्सको त्यो अपरेसन गरेको कारणले गर्दा चाहिँ म लगभग 3-4 महिना नै हस्पिटलाइज भइसकेँ र हस्पिटलाइज भइसके पछाडि पनि अपरेसन गरेको जस्तो कुरा एपेन्डिक्सको अपरेसन गरेको कुरा अनि मैले भारी चिजहरू उठाउन नमिल्ने भएको कारणले गर्दा चाहिँ म आफ्नै रेस्ट गरेर आफूले नै घरमा आराम गरेर बसिरहेको थिएँ भनौँ न यो 7-8 महिनाको पिरियडमा चाहिँ यो बिचमा तपाईँलाई अलिकति आफ्ना फेसबुकहरू ह्याक हुनेदेखि लिएर ठुला ठुला समस्या भयो होइन हजुर एकदमै ठुलो समस्या भनौँ न त्यो मेरो फेसबुक जसलाई जुनबाट मैले म गुपचुप नै बसेको भन्ने चाहिँ थिएन कि मैले हामी विभिन्न ठाउँहरूमा गएर त्यस पछाडि त्यो
खाना नपाएका व्यक्तिहरुको लागि विभिन्न हामी त्यो कामहरु त कन्टीन्यु गरिरहेको थियो जसले व्यवहारिक चाहिँ लास्टको लागि चाहिँ म पशुपतिमा आउन सकिरहेको थिएन अनि अब मैले अपडेट गर्नको लागि भनेको मेरो आफ्नो आधिकारिक फेसबुक जसले फेसबुकले भेरिफाई पनि दिइसकेको थियो त्यो फेसबुक नै ह्याक भइदिसकेपछि म कहाँ के गर्दैछु कुन अवस्थामा छु भन्ने कुरा मैले जसले मलाई हेर्नु हुन्थ्यो जसले मलाई सपनाले यस्तो काम गरिरहेको छ भनेर बुझ्नु हुन्थ्यो उहाँहरू समक्ष मैले अपडेट गराउन नसकी पछाडि चाहिँ सबैजनाले सपना गायब भयो भन्ने चाहिँ त्यो सोच्नु भएको थियो तर सामाजिक काम चाहिँ त्यो टाइम पनि हामीले कन्टिन्यू नै गरिरहेको थियो भनौँ न तपाईँको जस्तो मैले किन पनि जोडेको भने हाम्रो टिम पनि लगभग बिचमा बन्दै भयो हाम्रो टिमबाट गर्ने गतिविधिहरू होइन तपाईँले जति जुन जुन संस्थामा तपाईँ आबद्ध हुनुहुन्छ सबै जसो यताउता कहाँ कहाँ पुग्यो भयो होइन हजुर हजुर यस्तो कता कता पुग्यो भन्दा पनि हाम्रो टिम नेपाल अब यस्तो हो बिचमा लकडाउनको टाइममा चाहिँ हामीले धेरै काम गऱ्यौँ हामीले सडक पेटीमा अलपत्र परेर जुन जीवित व्यवहारी चाहिँ हुन्छ जो व्यवहारी चाहिँ मर्नबाट सडकमा रहेका मागेर खाने व्यक्तिहरू मरिसके पछाडि न व्यवहारी चाहिँ लास हुने हो नि त त्यो व्यक्तिहरूको लागि भन्दा हामीले बिहान 2000 बेलुका 2000 जनालाई 2 वर्षसम्म चाहिँ हामीले कन्टिन्यू खानाहरू खाइसक्यो लकडाउन खुल्यो सबै आफ्नो कामहरूमा फर्किसके पछाडि हामीले अब जाना झन् राम्रो मान्छेलाई सामाजिक काम गर्ने राम्रो मान्छेलाई हेल्प गर्न जाने भन्ने त हुँदैन नि त हामीले जसलाई दुःखमा परेको छ जसलाई जरुरत छ हाम्रो त्यो व्यक्तिसम्म हामी चाहिँ पुग्ने हो र यो लकडाउन खुलिसके पछाडि चाहिँ सबैजना मजदुर गरेर खाने व्यक्तिहरू आफ्नो काममा फर्किसक्नु भयो र त्यो टाइममा चाहिँ हामी हल्का साइलेन्ट बसेको थियो भनौँ तर बाहिरतिरबाट जो उता काकडभिट्टाबाट जुन त्यो ओखलढुङ्गाबाट चाहिँ हामीलाई फोनहरू चाहिँ आइरहेको हुन्थ्यो र दाईहरू हाम्रो नेपालको हाम्रो विमल पन्त दाजुहरू चाहिँ उहाँहरू त्यो मास्कहरू अनि सेनिटाइजरहरू बोकेर जानु पनि भएको थियो भनौँ त्यो चुपचापै भनेर गुपचुपै भनेर त्यो साइलेन्ट नै भएर त्यो बसेको चाहिँ थिएन हामी र अहिले पनि छैन भनौँ न अहिले पनि तपाईँ अहिले हाम्रो टिममै हुनुहुन्छ नै हाम्रो म हाम्रो टिम नेपालमा म पहिल्यैदेखि नै थिएँ जुन टाइममा म फेरि हाम्रो टिम नेपालमा म अझै एउटा भोलिन्टियरको रूपमा मात्रै काम गरिरहेको छु र हाम्रो आफ्नै संस्था पनि छ सपनाको चाहना समृद्ध नेपाल भन्ने संस्था छ र यो संस्थाबाट चाहिँ हाम्रो व्यवहारिक लासहरू व्यवस्थापनको लागि चाहिँ हाम्रो यही संस्थालाई पत्र आउने गर्छ र हाम्रो टिम नेपालबाट चाहिँ हामीले सडकमा भोका भएर बसेका व्यक्तिहरूदेखि लिएर त्यो माथि टाढाको ठाउँहरूमा सिरक डस्नाहरू लिएर जाने त्यस्तो कामहरू चाहिँ हामीले गर्थ्यौँ र व्यवहारिक लासको व्यवस्थापन चाहिँ मेरो आफ्नै संस्था सपनाको चाहना समृद्ध नेपालबाट नै हामीले गर्थ्यौँ भनौँ न अब अर्को कुरा जस्तो यो बिचमा तपाईँ अस्वस्थ हुँदाको थोरै क्षणहरू सम्झौँ न तपाईँ अरूलाई सेवा गरिराख्नु भएको र झन्डै 3-4 महिना लगातार अस्पतालको बेडमा आफू छटपटाइराख्नु भएको थियो त्यो बेलामा चाहिँ कतिको आफूलाई पीडा बोध भयो मलाई पीडा बोध भन्दा पनि म त अब हरेक दुःखमा पनि आफूलाई हाँसेर अगाडि लैजान सक्ने मान्छे हो भनौँ न त्यो कुरामा चाहिँ म आफूले आफूलाई पनि प्राउड गर्छु जसले जति नै लडाउन खोजे पनि जसले जति नै मलाई ढाल्न खोजे पनि जबसम्म म मानसिक रूपमा म कमजोर हुँदैन नि तबसम्म मलाई कसैले ढाल्न सक्दैन कि अनि त्यो टाइममा चाहिँ म हस्पिटलको बेडमा आफू आराम गरेर सिरक दर्शन गरेर सुत्दै गर्दा चाहिँ मलाई म बिरामी छु भन्नेतिर भन्दा पनि बेसी हस्पिटलमा हस्पिटलको सब घरभित्र चाहिँ व्यवहारिक लासहरू कुहिँदै गइरहेको छ दिनदिनै लासहरू थपिँदै गइरहेको छ कुहिँदै गइरहेको छ त्यो चाहिँ मलाई उस हुन्थ्यो कि म चाहिँ आनन्दले सुतिरहेको छु उनीहरूको सद्गत कहिले गर्ने म घरमा सिरक ओढेर सुत्दै गर्दा मलाई चाहिँ ती लासहरूले आह्वान गरेको जस्तो हुन्थ्यो कि सपना हामी सद्गत हुन पाइरहेको छैनौँ हामी अझ धेरै गुम्सेर बसिरहेको छौँ कहाँ छौ तिमी भनेर मलाई बोलाएको जस्तो त्यो फिल हुन्थ्यो कि मलाई भनौँ न त्यो टाइममा चाहिँ कि अनि म कहिले निको हुन्छु म शारीरिक रूपमा अस्वस्थ अस्वस्थ छु म त्यहाँ बेडमा धरिरहेको छु तर पनि म कहिले चाहिँ निको हुन्छु म कहिले चाहिँ आफू पूर्ण रूपमा स्वस्थ हुन्छु र म मेरो काममा फर्क्यो त्यो चाहिँ मलाई सधैँ भइरहेको थियो भनौँ तपाईँ बिरामी हुँदा आफ्ना साथीभाइहरू कतिको भेट्न आउनुभयो धेरैजना आउनुभयो मेरो मम्मी त्यो टाइममा म आफ्नो परिवारसँग पनि धेरै किनकि हामी कामको सिलसिलामा यति परिवारदेखि यतिसम्म टाढा बसिन्थ्यो कि बेलुका फोनमा कुराकानी हुने त्यति मात्रै हुन्थ्यो त्यो बेलामा मेरो मम्मी बाबाहरू पनि गाउँबाट आउनुभयो म बिरामी हुँदा मेरो साथीहरू आउनुभयो सबैले टाइम टाइममा भेट्नुभयो र त्यो बेलामा चाहिँ मैले आफूले आफूलाई बुझ्ने मौका पाएँ कि भनौँ न हरेक समय अरूलाई बुझ्दै हिँडिरहेको हरेक समय अरूको प्रब्लम आफ्नो टाउकोमा लिँदै हिँडिरहेको त्यो टाइममा चाहिँ म आफूले आफूलाई नै बुझ्ने टाइम पनि पाएँ जो यो 7-8 महिनाको पिरियडमा चाहिँ र मैले आफूले आफूलाई अझ बढी स्ट्रङ बनाउने मौका पनि पाएँ भनौँ न त्यो 7-8 महिनामा तपाईँले जुन आफ्नो जीवनमा भोग्नुभयो होइन यो वर्षौँ नभोगेका पीडाहरू भोग्नु पऱ्यो होइन हजुर यस्तो भइदिन्छ अब हामीभित्र चाहिँ 2 लाइफ हुन्छ कि एउटा पब्लिक लाइफ र एउटा पर्सनल लाइफ भनौँ न जो पब्लिकमा हाँसिरहेको म पब्लिकमा अरूलाई मोटिभेट गरिरहेको म
private life ma room bhitra gaera ma roera basirako pani huna sakchu ni ta ma yaha sabailai samjhaunu parcha aatmavishwas kamjor hunu hudaina bhanera samjhaune ma ghar bhitra mero aafai nai aatmavishwas kamjor bhairako huna sakchu ni ta aba public ma majale hasira tei bhera ma chai ke bhanchu bhane bahira ko chitra lai hera bhitra ko charitra ko varnan chai kahile pani garnu hudaina ke ma tei pani bhanthe tyo time ma chai ma aafulai ma bhitra ko malai bujhna maile koshish gare bhanum na sapna sachike strong cha sapna le sachike arulai gairako cha tyo time ma bujhdai garda chai maile ta aile samma samajik kam gareko ma 5% ma मैले गरेको छु 95% त मलाई अझै गर्न बाँकी छ जस्तो त्यो अनुभव मलाई भयो भनौं न त्यो बीचमा चाहिँ तपाईले आफूलाई त्यो महसुस छ हजुर हजुर एकदम अहिले बुवा मम्मीको कस्तो रिस्पोन्स छ तपाई फेरि काममा फर्किदाखेरि अलि अस्वस्थ छौ अलि केही समय रेस्ट गर भन्नुहुन्छ कि ठीक छ काम गर भन्नुहुन्छ भन्नुहुन्छ त्यही भन्नुहुन्छ तिमी अलिकति बिरामी छौ तिमी आफ्नो ख्याल गर किनकि लासहरु त एकदमै धेरै भारी हुने गर्छ नि त अनि त्यो भारी भएको लासहरुले गर्दा चाहिँ म आफैलाई पनि गाह्रो हुन्छ अस्ति पनि व्यवसाय सबको व्यवस्थापन गरेर जब म घर गए त्यसपछि मेरो त्यो अपरेसन गरेको घाउ एकदमै धेरै दुख्यो के अनि त्यसपछि चाहिँ मैले मम्मीलाई भनिसकेपछि अझ एक दुई महिना रेस्ट गरेको भए हुने भन्नुभयो तर मम्मी म जब व्यवसायको सेवामा म बाहिर निस्किन्छु म यतिकै रेस्ट गर्न पर्दैन म यतिकै फुर्तिलो भएर म अगाडि बढ्छु मैले त्यही भनेको थिएँ मम्मीलाई अहिले तपाईँसँग म कुराकानी गर्दै गर्दाखेरि मलाई सबै थापा दिदीले जानकारी गराइसकेपछि पनि म इन्टरभ्यूको लागि आएको हो हाम्रो इच्छा फाउन्डेसन नेपालको उहाँ संरक्षक पनि हुनुहुन्छ संस्थापक पनि हुनुहुन्छ र त्यो अनुसारले अहिले के भइरहेछ सहयोग कसरी म्यानेज गरिरहनु भएको छ उपचार अहिले विशेषतः बिरामीहरूको उपचारका लागि अनि व्यवहारिक लासहरूको व्यवस्थापनका लागि यस्तो सबै थापा भन्ने बित्तिकै उहाँ मेरो मम्मी मैले मम्मी भन्छु उहाँलाई सबै थापा इन्द्र थापा हाम्रो इच्छा फाउन्डेसन नेपालका संस्थापक संरक्षक हुनुहुन्छ उहाँले चाहिँ हिजोको दिनमा म जब बिरामी भएर हस्पिटलको बेडमा म हुन्थेँ नि त्यो टाइममा पनि मलाई छोरी तिमीलाई कस्तो छ तिमीले उपचार गर्ने पैसा छ तिमीलाई कस्तो छ भनेर मलाई हरेक समय सोध्नुहुन्थ्यो कि र मेरो बिचमा उपचारको लागि उहाँहरूले खर्च पनि पठाइदिनु भएको थियो हाम्रो सबै थापाले चाहिँ र म अस्तिको व्यवहारिक लासको व्यवस्थापनको लागि तिनवटा लासको व्यवस्थापन उहाँहरूले नै सहयोग गर्नुभएको थियो आज हामीसँग हामीले बल्ल तल्ल जनातन तिनवटा चाहिँ खोज्यौँ तर चारवटा लास चाहिँ हस्पिटलले चारवटा पत्र लेखिदियो कि अनि एउटाको चाहिँ के गर्नु कसरी गर्नु किनकि क्षेत्र पशुपति क्षेत्र विकास कोषले त एक रुपियाँ पनि छोड्दैन नि त के गर्नु कसो गर्नु भयो मैले ठ्याक्क मेरो दिमागमा चाहिँ सबै थापा हाम्रो मम्मीको नाम आयो कि अनि मैले हिजो बेलुका उहाँसँग कुरा गरेँ मम्मी चारवटा लास आएको छ हामीले तिनवटाको चाहिँ खोजेर यताउति ऋण सापट्टि गरेर म्यानेज गरेको छौँ भनेको एउटा चाहिँ म गर्छु नि त छोरी भनेर उहाँले भन्नुभयो कि यसरी नै अब अरूलाई ऋण सापट्टि गरेर अरूलाई ऐचो पैचो गरेर नै चलिरहेको छ भनौँ न यताउति व्यवहारिक लासको लागि हरेक बिहानमा उठ्ने बित्तिकै हस्पिटलबाट फोन आउँछ कि आज लग्न सक्नुहुन्छ आर्थिक के कसो छ सधैँ आज लैजानुहुन्छ भनेर त्यो भन्नुहुन्छ तर अब के भन्नु त त्यो टाइममा आफूसँग पैसा भइरहेको हुँदैन आफूसँग मसँग बेच्नको लागि सधैँ सिक्री नहुनसक्छ अनि त्यो कारणले गर्दा चाहिँ अनि गाह्रो भइरहेको छ पहिला जसरी किनकि बिचमा म यो 7-8 महिनामा ग्याप हुँदा चाहिँ धेरैजनाले चाहिँ म आफ्नो कामबाट पछि हट्यो भन्ने त्यो सोचेर पनि सायद सहयोगी मनहरूको चित्त दुखेको हुनसक्छ म आफ्नो स्वास्थ्यको कारणले गर्दा चाहिँ बिचमा ब्याक हटेको थिएँ र अहिले पुनः तपाईँहरूको सपना फेरि काममा फर्किएको छ फोनहरू आउने हामी सहयोग गर्छौँ भन्ने चाहिँ कतिको भाषा तपाईँ ब्याक भएर मिडियामा आइसकेपछि अहिले चाहिँ आइरहेको छ जब मैले अस्ति गरेँ त्यसपछि प्रत्येक घरबाट 100-200 उठाएर गरौँ न भन्ने त्यस्तो राम्रो मन भएको मान्छेहरू पनि जोडिनु भएको छ क्या किनकि अब एउटा लास सद्गत गरेको 10-11-12 हजारसम्म लाग्छ भने अब एउटाले मात्रै 5-6 लासको व्यवस्थापन दिनको लागि त सक्दैन किनकि सबैजना त्यति धनाढ्य पनि हुनुहुन्छ भन्ने छैन नि त मनको धनी हो हामी नेपालीहरू अब धनको धनी भनेको त त्यस्तै हो भनौँ न अनि त्यस पछाडि चाहिँ अहिलेको दिनहरूमा चाहिँ व्यवहारिक लासहरूलाई मैले व्यवस्थापन गरिरहेको देख्दा चाहिँ अब चाहिँ व्यवस्थापन गरौँ है भनेर धेरैजना जोडिन लाग्नु भएको छ त्यही मध्ये हाम्रो सबै थापाबाट सधैँ हिजोको दिनदेखि मैले काम स्टार्ट गर्दादेखिको दिनदेखिको आजको र आशा छ उहाँहरू सधैँ मेरो साथमा भोलि पनि हुनुहुन्छ भन्ने चाहिँ मलाई अपेक्षा छ भनौँ न मैले अर्को कुरा सोध्न खोजेको छु जस्तो यो विषयमा फेरि म पनि पछि केन्द्रित हुँला जस्तो तपाईँले अहिलेसम्म कति जलाउनु भयो भन्दा पनि अस्पतालमा चाहिँ यस्ता व्यवहारिक कति जति रहेछन् त्यो केही थाहा पाउनु भएको छ मसँग त्यो फोटोहरू पनि छ त अहिलेसम्म पनि अझ धेरैजना सबहरू हस्पिटलभित्रै छ के जब मतलब 200-300 हारिमा अझै पनि टिचिङ हस्पिटलमा सबहरू छ पाटनमा अझै पनि छ वीर हस्पिटलमा छ तर एकदम धेरै म्याक्सिमम सबहरू हुने भनेको चाहिँ टिचिङ हस्पिटलमा भएको कारणले गर्दा चाहिँ टिचिङमा त एकदमै धेरै छ अझै पनि भनौँ न उनीहरूको व्यवस्थापनको लागि आर्थिक खर्चहरू मैले जुटाउन नसकिरहेको कारणले गर्दा यदि मेरो बसमा हुन्थ्यो यदि पशुपति क्षेत्र विकास कोषले व्यवहारिक व्यवस्थापन फ्रीमा गरिदिन्थ्यो भने त म त एकैचोटि के त्यो
तपाईहरुलाई एकैचोटि नै ट्रकमै किन हालेर नहोस् एकैचोटि नै लिएर सबैलाई लाइन लस्करे राखेर म उनीहरुको उचित किसिमको व्यवस्थापन गर्थे के तर धेरै नै छ अझै पनि भन्नु पशुपति विकास कोषले कहिले काहीँ यो विषयमा केही तपाईहरुलाई सामाजिक काममा हामी पनि छौँ भनेर सपोर्ट गरेन छैन छैन कहिले पनि गरेन हिजोको दिनमा पनि गरेन आज पनि गरेन र आशा मलाई आशा पनि छ भोलि गर्छ भन्ने मलाई त्यो आस पनि छैन क्या किनकि हामीले धेरैचोटि निवेदनहरू लिएर गएको थियौँ पशुपति क्षेत्र विकास कोषमा तपाईँहरूले यति गरिदिनु पऱ्यो व्यवहार क्षेत्रको सबैले फुरै नभए पनि ठिक छ तपाईँहरूले 10-12 हजारै छुट गर्न नसके पनि दाउरामा अथवा घिउमा केहीमा एक ठाउँमा छुट गरिदिनुहोस् न भनेर भन्दा पनि ल ल हेरौँला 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 भनेर उहाँहरूले त्यो कुरालाई इग्नोर गरिदिनु भयो कि उहाँहरूले त्यो कुरालाई व्यवस्था गरिदिनु भयो र हिजोको दिनमा जति तिरेर व्यवहार चाहिँ सबहरू जलाउँथ्यो आजको दिनमा पनि त्यति नै तिरेर जलाउँछु र अब भोलि पनि यही कन्टिन्यू नै रहन्छ भनौँ न अहिले तपाईँले अघि नै भनिसक्नुभयो आर्थिक अवस्था अलिकति कमजोर छ म कसरी काम गर्ने भन्ने खालको एउटा हतोत्साहित मनमा चाहिँ तपाईँलाई भएको हो एकदमै हुन्छ भनौँ न अब रुएर अब 20-30 हजार खोज्यो त्यतिले 2-3 वटा लास मात्रै सर्गर हुन्छ हस्टेलको सब घरभित्र त सयौँको संख्यामा व्यवहार चाहिँ लासहरू छ उनीहरूको व्यवस्थापन कहिले गर्ने कसरी व्यवस्था राति जब म सिरक ओढेर सुत्ने बेलामा पनि मलाई त्यो कुराहरूले एकदमै धेरै गाह्रो हुन्छ कि सुत्नै कसरी म त यहाँ आनन्दले सुतिरहेको हुन्छु म त तातो खाना खाएर सुतिरहेको हुन्छु त्यहाँ त्यो हस्टेलमा दिनदिनै कुहि आज गएन अर्को एक दिन कुहिएर थपियो भोलि गएन अर्को एक दिन कुहिएर थपिन्छ नि त त्यो कुराले गर्दा चाहिँ म आफू पनि निराश भएको छु कि यो टाइममा भनौँ न जस्तो तपाईँ अहिले जुन एरियामा हुनुहुन्छ यहाँ बच्चाहरू अलिकति व्यवस्थापन गर्ने ठाउँ पनि होइन बच्चाको त्यस्ता खालका धेरै बच्चाहरू तपाईँले यस्तो ठाउँमा ल्याएर गाड्नुहुन्छ सद्गत गर्नुहुन्छ होइन त्यहाँ चाहिँ कतिको यो एरियामा जस्तो पहिल्यै पछि लास हुन्छ यहाँ चाहिँ कतिको समस्या धेरै समस्या हुन्छ नि यो एरिया भनेको चाहिँ पशुपतिको यो घाटभन्दापट्टि पारिपट्टिको जङ्गल एरियामा चाहिँ अहिले हामी छौँ यस्तो हुन्छ बच्चाहरू यति मात्रामा यहाँ धेरैजना बच्चा बेवारी चाहिँदेखि लिएर वारिस्त भएको धेरै बच्चाहरू छन् कि हामीले एक ठाउँमा बच्चा गाड्नुको लागि खोन्दै गर्दा त्यो ठाउँबाट अर्को बच्चा निस्किन्छ कि त्यति धेरै व्यवस्थापन हुन सकेको छैन यो ठाउँमा भनौँ न एकदमै धेरै दुःख लाग्छ यो बच्चाको मामला जब आउँछ बच्चाको केस जब आइपुग्छ त्यो कुराहरूलाई चाहिँ एकदमै धेरै गाह्रो हुन्छ भनौँ न अब त्यस्ता हजारौँ आमा बाबा छ जो आफू आमा बाबा नभएको कारणले गर्दा आफ्नो भाग्यलाई श्राप्दै बसिरहेको हुन्छ कि र मैले व्यवस्थापन गर्ने व्यवहारी चाहिँ आमा बाबा जो सौभाग्यले आमा बाबा बन्न सके तापनि त्यो बच्चालाई मेरो हो भनेर स्वीकार्न सकिरहेको हुँदैन जन्मेर संसार देख्न नपाउँदै त्यो बच्चाको घाँटी निमोडेर 10 युना फालिदिन्छ कि त्यो देख्दै गर्दा चाहिँ कस्तो सम्भव भएको छ भने यो एरियामा म बच्चाहरू गाड्ने एरियामा छु म एउटा बच्चालाई गाड्दै गर्दा पारिपट्टिको झाडीबाट कुकुरले अर्को व्यवहार चाहिँ बच्चालाई तानेर लिएर आइदिएको छ कि त्यस्तो सम्भव अवस्थाहरू छ कि यो के कारणले त्यो जति नै ठुलो काम नगरोस् त्यो जुन आमा बाबाले जति नै ठुलो ठाउँमा किन नपुगोस् तर त्यो बच्चाको अबोध निर्दोष भगवान् रूपी आत्मा भएको बच्चाको आत्माले त सधैँ सरापिरहेको हुन्छ नि त्यो आमा बाबालाई यस्तो चाहिँ प्लिज कसैले पनि नगरिदिनुहोस् म त्यही भन्छु कि अब सहयोगको विषयमा अघि नै तपाईँले कुरा जोड्नुभयो अहिले तपाईँको संस्थामा चाहिँ पहिलाका जस्ता सहयोगको रकमहरू पनि सकिएको हो हजुर हजुर हाम्रो संस्थामा सकिएको भने अब मान्छेले हामीसँग हिसाब किताब खोज्न आउँछ कि पशुपतिमा आएर एउटा लास जलाएर कति पर्छ भनेर सोद्धा उहाँहरूले नै भनिदिनुहुन्छ कि आनन्दले यति पर्छ भनेर कि अब हाम्रो सबी थापाहरूको हाम्रो मम्मीहरूकै कुरा गर्दै गर्दा यो लकडाउनको टाइममा उहाँहरूले मलाई पढ्नको लागि भनेर मेरो फिक्स डिपोजिट राख है नानी भनेर पढ्नुको लागि पठाएको रकम सुद्धा मैले व्यवहार चाहिँ लासको व्यवस्थापन गरेर सकेको छु कि भनेपछि त्यो कुरा उहाँहरूलाई थाहा छैन मलाई पढ्नुको लागि अब मेरो फ्युचरको लागि म यताउति हिँड्नको लागि र पढ्नको लागि भनेर चाहिँ उहाँहरूले मलाई व्यवस्थापन गर्नु ल पठाउनु भएको थियो तर मैले त्यो पैसा पनि मैले व्यवहार चाहिँ सबलाई व्यवस्थापन गरेर सकिदिएँ कि किनकि त्यो टाइममा लकडाउनको टाइममा स्कुल कलेजहरू बन्द थियो म घरभित्र त्यो पैसालाई राखिराख्नुभन्दा हस्पिटलमा दिनदिनै सबहरू बढ्दै गइरहेको छ उनीहरूको व्यवस्था पनि किन नगरौँ भनेर चाहिँ हामीले गऱ्यौँ भनौँ न अहिले त्यो सकिएको भन्दाले आउनु बित्तिकै हामीले त्यसलाई व्यवस्थापन गरिरहेको हुन्छ र मैले आफ्नो फेसबुक मार्फत सबै पारदर्शी कुरा मजाले छर्लङ्ग नै लेखिदिन्छु हरेक पोस्टहरू तपाईँले स्कुल जाने या पढ्ने पैसा पनि जसरी यता खर्च गर्नुभएको छ तपाईँ अब कमाएर कुनै आधार पनि छैन कमाउने अब पढ्नका लागि पनि कमाउने बाटोहरू छैन त्यो चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ अहिले अब स्कलरसिपहरूको हामीले मैले गरेको कामको कदर गर्दै धेरै विभिन्न कलेजहरूबाट स्कलरसिपमा पढ्नुको लागि भनेर उहाँहरूले भन्नुहुन्छ मैले त्यही त्यसकै कारणले गर्दा पनि 12 मलाई स्कलरसिपमै मैले पढेर अब ब्याचलर पनि 2-3 वटा कलेजहरूबाट चाहिँ मेरो कलेजमा पढ्नु आउनु भनेर उहाँहरूले अफर गरिराख्नु भएको छ अब मैले स्कलरसिपमा पढेर गर्दा मलाई पढ्नु आएको खर्च मैले मेरो व्यवसाय सबहरू व्यवस्थापन गर्छ सक्छु भने अभियसली म त्यो पनि पक्कै पनि गर्छु तपाईँलाई पढाइको लागि त त्यो समस्या रहेन
परिवार में तपाई अलिकति ज्येष्ठ बाठो हुनुहुन्छ हैन सबै तपाईको जिम्मेवारी छ अनि तपाई पनि यसरी हिँडिरहँदा कसरी म्यानेज गरिरहनु भएको छ त बुवा आमा अब मेरो मम्मी बाबाले चाहिँ म विदेश जाने जब म बिहान उठ्नेबित्तिकै मेरो मम्मी बाबाले मलाई फोन आउँछ के घर कहिले पछि किनकि म घरको कान्छी छोरी भए तापनि मेरो परिवारको हरेक जिम्मेवारी म माथि छ के मैले अहिलेको समयमा एक बोरा घरमा एक बोरा चामल किनेर दिएन भने मेरो परिवार 10 दिनसम्म भोकै बस्नुपर्ने अवस्था छ के अनि त्यो टाइममा चाहिँ म आफू भोको बसेर मैले मेरो परिवारलाई भोको राखेर मैले अरूको पेट भर्ने कोसिस गरिरहेको छु के त्यो कुराले गर्दा चाहिँ मलाई म विदेश गइदिन्छु हैन म यहाँ बस्दैन यो नेपालले मलाई केही पनि दिएन म विदेश जान्छु भन्ने सोच पनि मलाई मनमा आउँछ तर झत्त मेरो अर्को मनले चाहिँ के भन्छ भने म विदेश गइहालेँ भने मेरो व्यवसायको व्यवस्थापन कसले गर्छ त उनीहरूको उचित किसिमको व्यवस्थापन कसरी हुन्छ त भन्ने कुराले गर्दा चाहिँ मलाई रोकिरहेको छ कि मम्मी बाबालाई धेरै गुनासो गर्नुहुन्छ यो उमेर भनेको त 21-22 वर्षको उमेर भनेको त अब पढ्ने कमाउने आफ्नो परिवारलाई हेर्ने उमेर हो नि त तर त्यो टाइममा चाहिँ मैले अरूको सेवा गरेर व्यवसाय लासहरू व्यवस्थापन गर्नतिर गइराख्दा त पक्कै पनि जसको बाबा आमालाई पनि छोरीले कमाइदिए हुन्थ्यो भनेर त्यो त भइराख्छ नि भइहाल्छ म अलिकति थोरै यो कुरा हुन त म निकाल्नै चाहन्न तैपनि यो जाँदा जाँदै एउटा विषय आइहाल्छ नै होइन खास बिचमा तपाईँ जुन गम्भीर समस्यामा रहनुभयो जुन विवादमा रहनुभयो त्यो विवादबाट निस्किन तपाईँलाई कतिको समय लाग्यो मलाई त कतिको समय नै लागेन किनकि त्यो टाइममा मैले कुनै गल्ती गरेको नै थिएन अहिलेको दिनमा पनि मैले कसैको विरोधमा बोलेको तपाईँले सुन्नुभएको छैन नि होइन किनकि यदि कसैले मेरो बारेमा नमजासँग मेरो खुट्टा तानिरहेको छ मेरो एकदमै धेरै कुरा काटिरहेको छ भने मैले पनि त्यसको विरुद्धमा गएर म त्यत्तिकै कुरा काटेँ भने ऊ र ममा केही पनि फरक हुँदैन कि किनकि मलाई नजिकबाट बुझ्ने मान्छेलाई थाहा छ सपनाले के काम गरिरहेको छ न मलाई नजिकबाट बुझ्ने मान्छेलाई थाहा छ कि सपनाले गलत गरेको छैन भनेर भनेपछि मैले हरेक ठाउँमा म आफू सही छु भनेर भनिराख्नु पर्दैन कि र मलाई चाहिँ कस्तो लाग्छ भने यदि साँचो बोल्दा बोल्दै पनि दुनियाँको नजरमा गिरिन्छ र गलत भइन्छ भने चुपचाप बस्ने राम्रो लाग्छ कि त्यही कारणले गर्दा चाहिँ दुवै टिम फरक फरक तरिकाले पशुपतिमै सद्गत गर्न आउनुहुन्छ होइन अब तपाईँले आफ्नो तरिकाले गइरहनुहुन्छ उहाँहरू आफ्नो तरिकाले गइरहनु भएको छ यो पछि बिचमा तपाईँहरूको बोलचाल भेटघाट भएको छ कि छैन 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 त्यस्तो भएको छैन उहाँहरू के गर्दै हुनुहुन्छ कहाँ हुनुहुन्छ पशुपतिमै गर्नुहुन्छ भन्ने पनि मलाई थाहा छैन किनकि हाम्रो पशुपतिमा मैले लास लिएर आउँदा मैले कहिले पनि भेट्दैन र उहाँहरूले लास लिएर आएको बेलामा म कहिले पनि भेट भएको छैन कि त्यो कारणले गर्दा चाहिँ लास तपाईँले पनि जलाउन सक्नुहुन्छ जसले जहाँबाट जुन तरिकाबाट पनि जलाउन सक्छ तर उनीहरूको उचित किसिमको व्यवस्थापन चाहिँ हुनु पर्यो भन्ने चाहिँ मेरो चाहना हो कि त्यो लास त्यो संस्थामा अब अहिले हुनुहुन्न होइन पहिला जुन छैन छैन हजुर तरिकाले लागिरहनु मैले यो कुरा चाहिँ क्लियर गर्न खोजेको किनभने अलिकति पुराना कुराहरू नि किन सपनाले भन्नुहुन्न के भइरहेछ भनेर सोध्नु होला मैले अघि पनि भने अब साँचो बोलेर सबैको नजरमा गिरिन्छ र साँचो बोलेर पनि कतिपय समयमा गलत भइन्छ भने साइलेन्ट चुपचाप बस्नु नै सबैको लागि ठिक हुन्छ कि म अहिलेको दिनमा म अहिले बच्चाहरू जलाउने घात अगाडि नै उभिरहेको छु अहिलेको दिनसम्म पनि मलाई बेसरी नराम्रो भन्नेलाई पनि मैले कहिले नराम्रो भनेको छैन कि त्यो कुराहरूले गर्दा चाहिँ धेरै गाह्रो भयो मुभ अन हुन किनकि राति सुत्दै गर्दा पनि हरेक झस्काउँथ्यो त्यो कुराहरूले तर पनि मैले म भन्नुपर्छ म बोल्नुपर्छ त्यो मलाई लाग्दै लागेन किनकि अरूलाई नराम्रो बनाएर आफू माथि उठ्न अरूलाई नराम्रो बनाएर अरूलाई झारेर अरूलाई हराएर आफू जित्न चाहिँ मलाई कहिले पनि सिकेन भनौँ न मलाई मेरो मम्मी बाबाले पनि सिकाउनु भएन र मैले आफ्नो संस्कारले पनि त्यो मलाई त्यस्तो गर्नु दिँदैन कि र त यो कुरा अघि नै तपाईँले आफ्नो मनले भनिसक्नुभयो भित्र हाँस्ने के अरे बाहिर हाँस्ने भित्र रुनी त्यो क्षणहरू पनि त मान्छेको जीवनमा हुन्छ देखाउनै पर्छ भन्ने भएन त तपाईँ कहिले त्यस्तो क्षण छ तपाईँ घरमा बसेर एकदम झम्टेर रोको यो 7-8 महिनाको समय म त सधैँ छ जब अहिले म यहाँबाट पशुपतिबाट लास जलाएर जान्छु घरमा गएर म रोएर बसिरहन्छु किनकि अहिले म पशुपतिमा जनतन जोह गरेर व्यवसाय सबहरू व्यवस्थापन गरिरहेको हुन्छु के थाहा मलाई घर गएर मलाई खानुको लागि मैले चिउरा र पानी पो खाएर सुतिरहेको हुन्छु कि त्यो कसैलाई थाहा छैन नि त होइन तर मैले कहिले पनि मलाई यस्तो भयो मलाई मेरो माथि आकाशै खस्यो भनेर म कहिले पनि रुदिनँ किनकि व्यवसाय व्यवस्थापन गर्नको उनीहरूको छोरी अझै पनि जिउँदैछु म जबसम्म म जिउँदो हुन्छु तबसम्म म आफूले सक्दो कोसिस मैले उनीहरूको व्यवस्थापन गर्नमा सक्दो कोसिस म सधैँ गरिरहेकै हुन्छु र त्यो मलाई यस्तो वज्रपात भयो मलाई यस्तो चाहियो मलाई उस्तो चाहियो भनेर म कहिले पनि भन्दिनँ जबसम्म व्यवसायहरूको उचित किसिम मलाई ठुलो घरमा आनन्दको सुख शैलीले मलाई बस्नु पनि छैन कि तर व्यवसायहरूको आनन्दले उचित किसिमको व्यवस्थापन गरौँ र जीवित व्यवसायहरू छ उनीहरूलाई व्यवसाय मर्नबाट जोगाऊ त्यही नै भयो म आनन्दले हाँसी हाँसी सानो झुप्रोमै भए पनि एक साग मिठो मसिनै खाएर पनि म आनन्दले निदाउन सक्छु कि सपनाको लागि यो अन्तिम प्रश्न पनि र एउटा अलिकति अघि
देखि हामीले खाली जीवनकै कुरा मात्र जोड्यौं यो पनि जीवनकै कुरा हो तर जो कोहीलाई हुने कुरा हो अलिकति सबैले अब यो विवाह भन्दा अगाडि त सपनाले यसरी काम गर्दिन बिहे गरेपछि बिहेपछि चाहिँ यो काम गर्लिन कि नगर्लिन भन्ने कुराहरू पनि आएको छ अनि सपनाको अब बिहे हुन्छ रे भन्ने हल्ला पनि कहीँ कतै आएको छ के हो यस्तो यदि मैले बिहे गरेपछि मेरो व्यवहारिक लासहरू व्यवस्थापन गर्न मैले रोक्नुपर्छ भने म बिहे नै गर्दिनँ सिरियसली म बिहे नै गर्दिनँ जसले मेरो काम बुझ्छ मैले गरेको कर्मलाई र व्यवहारिकप्रति मैले जसरी प्रेम गर्छु नि उनीहरूप्रतिको जसरी मेरो लगाव छ नि त्यसलाई सहन सक्ने र त्यसलाई त्यत्तिकै माया गर्न सक्ने मान्छे भयो भने चाहिँ म बिहे गर्छु र यदि मैले व्यवहारिक लास व्यवस्थापन गरेपछि बिहेपछि मेरो वैवाहिक जीवनमा असर पर्छ र बिहे पछाडि मैले यो काम छोड्नुपर्छ भने म बिहे नै गर्दिनँ बिहे नै कम्पलसरी छ भन्ने छैन किनकि यसरी बच्चाहरू मारेर फालिरहेका छन् उनीहरूलाई एडप्ट गरेर अन्त आफूले हामी त्यो बच्चाको आमा बाबा बनेर बस्न सकिन्छ नि त बिहे नै गरेर आफै नै गोखबाट बच्चा जन्माएर बिहे नै गरेर कम्पलसरी गर्नुपर्छ भन्ने चाहिँ त्यो मलाई लाग्दैन भनौँ न हजुर त्यो चाहिँ तपाईँले एकदम सोच्नु भएको कुरा होइन तैपनि बिहेको त्यो हल्ला चाहिँ के हो बिहेको हल्ला भन्दा नि अब म 21 वर्ष भए अब धेरैजनाले सोध्नुहुन्छ बिहे कहिले गर्ने कसो गर्ने के भइरहेको छ यताउति भनेर जबसम्म बिहे अब मेरो मन मिल्ने मान्छे जबसम्म मेरो मनको कुरा गर्ने मान्छे मेरो मनको कुराहरू बुझिदिने म अगाडि एकदमै काम गरिराख्दा पछाडिबाट म तेरो साथमा छु है त चिन्ता नगर है त अगाडि बढ है भन्ने मान्छे भयो पछाडि नै त्यो सोच्ने कुरा अब हुर्के बढेपछि अलिकति यङ उमेरमा भइसकेपछि बिहेको कुरा त अभियसली जसले पनि निकालिहाल्छ नि त्यही हो हजुर जाँदा जाँदा के भन्नुहुन्छ आम दर्शकहरूलाई जसले तपाईँलाई सहयोग गर्नुभयो अघि पनि कुरा जोडिहाल्यो अब म सोही कारण पनि आएको हुँ सवि थापा दिदीको माध्यमबाट र सवि थापा दिदी इन्द्र थापा अनि सँगै ईसा फाउन्डेसनप्रति तपाईँको केही छ भन्नुपर्ने मलाई हाम्रो ईसा फाउन्डेसन नेपाल हाम्रो सवि मम्मी इन्द्र थापादेखि लिएर सम्पूर्ण जसले मलाई देश विदेशबाट हेरेर सपनाले यो काम गरिरहेको छ भनेर सहयोग गर्नुभएको छ उहाँहरूप्रति त म एकदमै धेरै धन्यवादको भागि धन्यवाद नै म उहाँलाई दिन चाहन्छु र म सरी पनि भन्न चाहन्छु किनकि बिचमा म आफूले गरेको काम र आफ्नो स्वास्थ्यप्रतिको अपडेट तपाईँहरूलाई गराउन सकेन र पुनः म आफ्नो काममा अहिले फिर्ता आएको छु जसरी हिजोको दिनमा तपाईँहरूले माया गरेर सपना रोका मगरलाई सपना रोका मगर भनेर चिनाइदिनु भएको थियो अब आउने दिनहरूमा पनि तपाईँहरूको साथ सपोर्ट माया हौसला यसै गरी रहिरहनेछ भन्ने मैले धेरै ठुलो अपेक्षा राखेको छु थ्याङ्क यू सो मच ईसा फाउन्डेसन नेपाल हाम्रो सवि थापा हाम्रो इन्द्र थापा मम्मी बुवादेखि सम्पूर्णलाई थ्याङ्क यू